हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै मिठो खाजाको रेसिपी। आज म बनाउँदैछु सुजीको रोटी। ल यसको लागि मैले यहाँ बलमा 2 कप सुजीलाई लिएको छु। त्यसमा मैले राखेँ 2 ठुलो चम्चा दही। दही चाहिँ धेरै अमिलो भएको नलिनु होला हजुरहरूले। यदि केही गरी दही अलि अमिलो भयो भने यसमा 1/4 चम्चा जति चिनी राख्न सक्नुहुन्छ हजुरहरूले। अब दही राखेपछि यसलाई यसरी मिसाइदिउँ। अब यसमा बिस्तारै बिस्तारै मनतातो पानी राख्दै जाने। यसलाई मिक्स गर्दै जाने। फेरि पानी राखेँ मैले। यसलाई एकदमै धेरै गिलो पनि बनाउनु हुँदैन। र अब यतिको भएपछि यसलाई छोपेर 15 मिनेटको लागि राख्ने। ल अब 15 मिनेट भएपछि यसलाई हेरौँ। र हाम्रो सुजी हल्का फुलेको जस्तो देखिन्छ र यो हल्का जमेको पनि छ। अब फेरि यसमा मैले राख्ने थोरै पानी चाहिँ एकैचोटि राख्नु हुँदैन। ल अब यति बेला भएपछि मैले राखेँ यसमा केही हरियो धनियाको पत्ता, एउटा सानो प्याजलाई मसिनो गरेर काटेर लिएको छु, त्यसलाई राखेँ। 1 ठुलो चम्चा जति काटेको हरियो प्याज, 1 ठुलो चम्चा कुटेको अदुवा लसुन, मैले यसमा राखेँ 2टा हरियो खुर्सानी। यदि हजुरहरूलाई पिरो राख्न मन पर्दैन भने खुर्सानी नराख्नु भए पनि हुन्छ। र मैले यसमा राखेँ आधा सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, आधा सानो चम्चा जिरा र धनियाको पाउडर, र मैले यसमा राखेँ नुन आफ्नो स्वाद अनुसार। अब यसलाई एकदमै राम्ररी मिक्स गर्नुपर्छ। यसमा हजुरहरूले क्याप्सिकम, गाजर र बन्दा जस्तो भेजीहरू आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। धेरै बाक्लो पनि हुनुहुँदैन, धेरै पातलो पनि हुनुहुँदैन। त्यही भएर बिस्तारै बिस्तारै पानी राख्दै यसलाई ठिक्कको बनाउनु पर्छ।
अब चाहिँ यो ठिक्कको भएको छ। ल अब मैले यहाँ प्यान बसाएँ। यसमा मैले राखेँ 1 सानो चम्चा तेल। यो तेललाई चाहिँ सबैतिर यसरी फैलाइदिउँ। र यसमा मैले राखेँ सुजीको अघि बनाएको मिक्सचर। यसलाई यसरी बिस्तारै फैलाइदिउँ। र अब यसलाई छोपेर 3 मिनेट जति पकाउनु पर्छ। मिडियम हिटमा पकाउनु पर्छ यसलाई। र 3 मिनेट भइसकेको छ। अब यसलाई यसरी अर्कोतिर फर्काइदिउँ। र अब यो साइडबाट अरु 2 मिनेट जति पकाउनु पर्छ। अब हाम्रो रोटी दुवै तर्फबाट राम्ररी पाकिसकेको छ। अब म यसलाई झिक्दै छु। यसै गरी सबै रोटीहरू बनाउनु पर्छ। अब मैले फेरि राखेँ अरु मिक्सचर। र अब यसलाई पनि 3 मिनेट जति छोपेर पकाउने। र 3 मिनेट पकाएपछि अब यसलाई पनि फर्काउँ। र फेरि 2 मिनेट जति यो साइडबाट पकाउँ। अब दुवै साइडबाट राम्ररी पाकेपछि अब यसलाई पनि म झिक्दै छु। ल अब सबै सुजीको रोटीहरू बनेर रेडी भएको छ। यो एकदमै राम्रो बनेको छ। आशा छ खाँदा पनि त्यति नै मिठो हुनेछ। यो हेल्दी पनि हुन्छ। यसलाई मैले यसरी पिरो सससँग सर्भ गरेकी छु। यसलाई आफूलाई मन पर्ने कुनै पनि अचार या कुनै पनि ससहरुसँग खान सकिन्छ। हस् त यो सजिलैसँग बन्ने मिठो सुजीको रोटीको रेसिपी हजुरलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। यस्तै रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।